ल गुड इभिनिङ के अरे गुड मर्निङ है सबैजनालाई गुड मर्निङ। ल हेर्नुहोस्, आज क्लासमा हामी सुरु गर्दैछौँ लिनियर प्रोग्रामिङ प्रब्लम, जुन चाहिँ हामीलाई जेनरली 10 मार्क्समा क्वेसन सोधिरहेको हुन्छ। यदि कहिलेकाहीँ यो क्वेसन 5 मार्क्समा पनि आइरहेको हुन्छ। हेर्नुहोस् है, दुई टाइपको क्वेसन आउँछ भाइ बहिनीहरू, ल्याङ्ग्वेजवाला पनि टाइपको क्वेसन सोधिदिन सक्छ, नभए सिधै तपाईँलाई एलपिपी फर्ममा पनि दिन सक्छ। 10 मार्क्समा सिधै तपाईँलाई यो एलपिपी फर्म दियो भने डाइरेक्ट हामीलाई 10 मार्क्समा दिन सक्छ, तर ल्याङ्ग्वेजवाला क्वेसन आयो भने दुई फर्मेटको हुन्छ। तपाईँले यो एलपिपी फर्मसम्म मात्र बनाऊ भन्यो भने 5 मार्क्समा हुन्छ, तर बनाएर पनि तपाईँलाई सल्भ गर भन्यो भने त्यो चाहिँ 10 मार्क्समा हुन्छ। जस अहिलेसम्म चाहिँ सोधिरहेको छ यहाँबाट 10 मार्क्समा, त्यही भएर यो धेरै इम्पोर्टेन्ट पनि च्याप्टरभित्र पर्छ। हेर्नुहोस्, लिनियर प्रोग्रामिङ प्रब्लम, जसलाई सर्टकटमा हामी एलपिपी पनि भन्छौँ, दुईवटा कन्सेप्टको क्वेसन हुन्छ, एउटा म्याक्सिमाइज एउटा मिनिमाइज हुन्छ भाइ बहिनीहरू। लेस देन इक्वल केस छ भने त्यो म्याक्सिमाइज, ग्रेटर देन इक्वल छ भने त्यो मिनिमाइज, तर यसलाई हामी के भनेर पढ्छौँ भने लेस देन इक्वल भन्छौँ, यसलाई चाहिँ के भन्छौँ ग्रेटर देन इक्वल भन्छौँ। अब हेर्नुहोस् है, तपाईँले मेन भनेको ग्राफमा प्लट गर्ने बेलामा यो दुईवटा कुरा चाहिँ एकदम क्लियर गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। पहिलो भनेको टु नम्बरमा यदि इनइक्वालिटी, इनइक्वालिटी भनेको के हो त सर भन्दाखेरि, जुन यो लेस देन इक्वल ग्रेटर देन इक्वल साइन हुन्छ नि, त्यसलाई चाहिँ हामी के भन्छौँ इनइक्वालिटी फर्म भन्छौँ। यदि इनइक्वालिटी ट्रु हो भने, यदि हामीले चेक गर्दा हाम्रो दिएको इनइक्वालिटी यदि ट्रु हो भने, त्यो बेला त्यो ग्राफ चाहिँ कतापट्टि बनाउनु पर्छ, ओरिजिनपट्टि पर्छ है भनेर। इट मिन्स त्यसले चाहिँ भन्न खोजेको के भने, यसको ग्राफ चाहिँ ओरिजिनपट्टि कन्टेन गर्छको मिनिङ के त, हाम्रो जुन ग्राफ भन्छ त्यो ग्राफ चाहिँ ओरिजिनको नजिकतिर भन्छ भन्न खोजे हो। अर्को, यदि हाम्रो इनइक्वालिटी फल्स हो भने, फल्स भनेको यो जस्तो इनइक्वालिटी जुन दिएको हुन्छ, मानव फल्स भइदियो भने, त्यो बेला चाहिँ के हुन्छ हाम्रो ग्राफ ओरिजिनपट्टि बन्दैन है, ओरिजिनभन्दा टाढा बन्छ। त्यही भएर यसको अब यो टाढा नजिकको कुरा गर्दाखेरि तपाईँले म फिगरमा यसलाई देखाउनु पर्दाखेरि कसरी देखाइन्छ सर भन्दाखेरि, यहाँ है मानव कुनै एउटा इनइक्वालिटी मैले यहाँ लाइन प्लट गरेँ, यदि मैले लाइन यहाँ प्लट गरेँ भने मानव त्यो ट्रु छ। इट मिन्स मानव त्यो ट्रु छ, सपोज त्यो ट्रु छ, ट्रु हो भने यो एरो चाहिँ कतापट्टि देखाऊ भने त ओरिजिनपट्टि। यसको मिनिङ के हो, यो लाइनले बनाउने जुन ग्राफ हो त्यो चाहिँ ओरिजिनको नजिकपट्टि बन्छ भन्छ के। त्यही भएर यसलाई यो चुच्चो कतापट्टि फर्काउनु पर्यो त, ट्रु भएको बेला ओरिजिनपट्टि फर्काउनु पर्यो। यदि फल्स हो भने त्यो लाइनमा हामीले जुन यो चुच्चो तान्छ त्यो चुच्चो चाहिँ ओरिजिनपट्टि जाँदैन, ठ्याक्कै यसको जस्ट अपोजिटतिर तान्ने कि। यसले के भन्छ, फल्स भएको बेला हाम्रो ग्राफ ओरिजिनको नजिकतिर होइन है, ओरिजिनभन्दा टाढा बन्छ, त्यही भएर ठ्याक्कै जस्ट अपोजिटतिर हामी एरो गर्नुपर्ने हुन्छ कि। ट्रु हो भने यस्तो लाइनको एरो जुन हामीले ताने हुन्छ त्यो चाहिँ ओरिजिनपट्टि देखाउने, यदि फल्स हो भने जस्ट अपोजिट उल्टोतिर एरो देखाउने। त्यही भएर ट्रु भएको बेला हाम्रो जुन ग्राफ बन्छ ओरिजिनको नजिकतिर बन्छ भन्छ, अनि जुन फल्स हुन्छ त्यो चाहिँ ओरिजिनभन्दा टाढा भन्छ भन्छ कि। अब हेर्नुहोस् है, अब यो एक्स ग्रेटर देन जिरो वाई ग्रेटर देन जिरोको मिनिङ के हो भने, तपाईँहरूलाई जस्तै चारवटा क्वाड्रन्ट हुन्छ, हेर्नुहोस् है चारवटा हुन्छ, यसलाई फर्स्ट क्वाड्रन्ट भन्छ, यसलाई सेकेन्ड भन्छ, यसलाई थर्ड क्वाड्रन्ट भन्छ, यसलाई फोर्थ क्वाड्रन्ट भन्छ। भनेपछि पहिलो क्वाड्रन्टमा एक्स र वाई दुइटै पोजिटिभ हुन्छ है। त्यही भएर यो एक्स ग्रेटर देन जिरोको मिनिङ के त, एक्स पोजिटिभ वाई पनि हो पोजिटिभ। त्यही भएर यो दुइटै पोजिटिभ भएको बेला, त्यही भएर हाम्रो ग्राफ यहाँ मात्र पर्छ, योभन्दा अन्त जाँदैन है भनेर बुझ्नुपर्छ क्वेसनले दिएको छ भने। अब लेट्स सी यो क्वेसन गर्ने तरिकातिर हामी सब कसरी गर्ने भनेर यहाँ हेर्नुहोस् है। मैले यहाँ एउटा क्वेसन रेडी गरेको छु भाइ बहिनीहरू, 2078 सोधेको क्वेसन छ, क्वेसन नम्बर 18 10 मार्क्समा सोधेको क्वेसन। हामीलाई क्वेसनले तपाईँलाई के छुट्याइदिन्छ, म्याक्सिमाइज वाला हो कि मिनिमाइज वाला। त्यही भएर यो क्वेसन चाहिँ के वाला छ त, म्याक्सिमाइज भन्दैको हुन्छ, कहिलेकाहीँ म्याक्सिमाइजलाई अप्टिमाइज पनि भनेर सोधिदिएर हुन्छ, नझुकिनु होला है। म्याक्सिमाइज जेड इज कल टु 30x + 50y छ, तलपट्टि सब्जेक्ट टु कन्स्टेन्ट भनेर जुन दिएको छ, एक्स प्लस वाई लेस देन इक्वल 30 छ, x + 2y लेस देन इक्वल 40 छ, एन्ड एक्स ग्रेटर देन इक्वल 0, वाई ग्रेटर देन इक्वल के छ त 0 छ। अब हेर्नुहोस् है, अब यो दुईटा जुन इनइक्वालिटी छ नि, यो त दिने बेलामा इनइक्वालिटी फर्ममै दिन्छ, तर हामीले यसलाई सल्भ गर्दाखेरि के गर्छौँ त, यसलाई इक्वेसन फर्ममा कन्भर्ट गर्छौँ। किन भन्दाखेरि पासिङ पोइन्ट निकाल्न सजिलो हुन्छ, र यसैको थ्रुबाट हामी ट्रु हो कि फल्स हो चेक गर्छौँ, ताकि ग्राफमा हाम्रो ग्राफ कतापट्टि कन्टेन्ट्स गर्छ भन्ने कुरा चाहिँ यो साइनले हेल्प गर्छ, हामीलाई ट्रु ल्याउन हो कि वा फल्स हो कि भन्ने चेक गर्नलाई सजिलो हुन्छ। अब हेर्नुहोस् है, अब यो क्वेसन हामीले सल्भ गर्दा कसरी गर्ने, अब सुरुवात गर्दा भाइ बहिनीहरू पहिलो काम चाहिँ हामी के गर्छौँ त, यो जुन इनइक्वालिटी फर्म छ त्यसलाई हामी के चेन्ज केमा चेन्ज गर्छौँ त, इक्वेसनमा चेन्ज गर्छौँ। यहाँ हेर्नुहोस् यसको सल्युसन गर्ने तरिका है। त्यही भएर हामीले सुरुको स्टेपमा लेख्दाखेरि भाइ बहिनीहरू के भने लेख्नुपर्छ भने, द करेस्पोन्डिङ लिनियर इक्वेसन, करेस्पोन्डिङ लिनियर इक्वेसन्स आर, जुन यो इनइक्वालिटी छ
यसलाई हामी इक्वेसनमा चेन्ज गर्छौँ। हेर्नुहोस् त यहाँ एक्स प्लस वाई लेस देन इक्वल 30 हो भने यसलाई लेख्दाखेरि एक्स प्लस वाई इज इक्वल टू कति भने लेखिन्छ त 30, जसलाई हामीले इक्वेसन के बनाउनु पर्ने हुन्छ 1। त्यस पछाडि अर्को नेक्स्ट इनइक्वालिटी कति छ त एक्स प्लस 2y छ, त्यो इनइक्वालिटी फर्ममा छ। मैले इज इक्वल टू साइन हाल्दै भने यो केमा चेन्ज भयो त लिनियर इक्वेसन फर्ममा चेन्ज भयो, यसलाई मैले इक्वेसन 2 सपोज गरेँ। अर्को एक्सको भ्यालु पनि 0 छ, एक्सको भ्यालु पनि 0 छ, अर्को वाईको भ्यालु पनि 0 छ भने यो दुइटालाई मैले इक्वेसन के सपोज गर्दै त थर्ड सपोज गर्ने। अब हेर्नुहोस् है यसमा मेन अबको काम के त हेर्नुहोस् ध्यान दिएर, यो जुन इक्वेसन तिनवटा इक्वेसन जुन बनाएको छ नि, कुन चाहिँ इक्वेसनबाट सर पासिङ पोइन्ट निकाल्ने, कुन चाहिँ इक्वेसनबाट पासिङ पोइन्ट ननिकाल्ने भन्ने आइडिया चाहिँ अब तपाईँलाई म सिकाउँछु। हेर्नुहोस् है, यदि दिएको इक्वेसनमा एक्स र वाई सँगै आछ, यदि दिएको इक्वेसनमा एक्स र वाई यसरी सँगै आयो भने त्यो इक्वेसनको पासिङ पोइन्ट निकाल्ने, यसरी सेकेन्ड इक्वेसनमा पनि एक्स र वाई सँगै आएको छ भने त्यस्तो इक्वेसनलाई हामीले पासिङ पोइन्ट निकाल्ने, तर एक्स वाई छुट्टा छुट्टै आएको छ, हेर्नुहोस् त एक्स छुट्टै छ वाई छुट्टै छ भने त्यस्तो इक्वेसनमा हामीले पासिङ पोइन्ट निकाल्न पर्दैन है। लिनियर इक्वेसन फर्म भनेको यो एक्स र वाई दुइटै फर्ममा, हेर्नुहोस् त एक्स र वाई दुइटै सँगै छ भने त्यस्तो इक्वेसनको पासिङ पोइन्ट निकाल्ने, यदि सँगै छैन भने मानम एक्स इज इक्वल टु 5 छ ल, मानम एउटा इक्वेसन अर्को आयो, त्यस्तो यस्तो इक्वेसन वालालाई हामीले पासिङ पोइन्ट निकाल्नु पर्दैन कि, यो आफैमा स्ट्रेट लाइन हो त्यही भएर यसलाई निकाल्न जरुरी छैन। हाम्रो पासिङ पोइन्ट निक्लिनलाई के आउनुपर्छ त इक्वेसनमा एक्स र वाई सँगै हुनुपर्छ, भनेपछि यो दुइटाको पासिङ पोइन्ट निक्लिन्छ तेस्रोको निस्किँदैन। त्यही भएर पासिङ पोइन्ट कसरी निकालिन्छ हेर्नुहोस् है, फ्रम इक्वेसन 1 को पहिला निकालौँ, इक्वेसन 1 निकाल्न जाने चाहिँ सिमिलरली इक्वेसन 2 लाई पनि गरिन्छ। पहिलो इक्वेसन रहेको छ हाम्रो एक्स प्लस वाई इज इक्वल टू कति त 30, तपाईँले यो पासिङ पोइन्ट निकाल्ने तरिका दुईटा हुन्छ भाइ बहिनीहरू, एउटा चाहिँ ल्याङ्ग्वेजबाट पनि हामीले युज गर्न सकिन्छ, नभए टेबल बनाएर, कुन चाहिँ हामीलाई सजिलो हुन्छ त टेबल बनाएर सजिलो हुन्छ, त्यही भएर म टेबल बनाएर तपाईँलाई सिकाइदिन्छु। हेर्नुहोस् है, अब पासिङ पोइन्ट निकाल्दाखेरि हेर्नुहोस् जहिले पनि पोइन्टमा अगाडि यक्स हुन्छ, वाई जहिले पनि पछाडि, हेर्नुहोस् है जहिले पनि यक्स अगाडि वाई जहिले पनि के हुन्छ पछाडि हुन्छ। त्यही भएर मैले पहिलो टेबलमा एक्स भनेर लेखेँ, दोस्रो टेबलमा वाई भनेर लेखेँ। अब पासिङ पोइन्ट निकाल्दाखेरि एक्सको ठाउँमा जति पुट गरेर पनि निकाल्न मिल्छ, वाईको ठाउँमा जति पनि पुट गरेर निकाल्न मिल्छ, तर हामीले के गर्दा सजिलो हुन्छ सर, एकचोटि यक्सको ठाउँमा 0 पुट गर्ने, एकचोटि यक्सको ठाउँमा 0 पुट गर्ने, अर्कोचोटि वाईको ठाउँमा 0 पुट गर्ने। हेर्नुहोस् है, एकचोटि यक्सको ठाउँमा 0 पुट गर्ने, अर्कोचोटि वाईको ठाउँमा 0 पुट गर्ने, कहाँ पुट गर्ने त लगेर यो पहिलो इक्वेसनमै पुट गर्ने। भनौँ त यहाँ हामीले पहिलो काम के गर्दैछौँ, यो दिएको इक्वेसनमा एक्सको ठाउँमा के पुट गर्दैछौँ त 0 पुट गर्दैछौँ। हेर्नुहोस् है, एक्सको ठाउँमा कति पुट 0, त्यस भए 0 प्लस वाई इज इक्वल टू कति आयो 30 आयो, भनेपछि वाईको भ्यालु कति आयो भाइ बहिनीहरू 30 आयो। एक्सको भ्यालु 0 राख्दा वाईको भ्यालु कति आयो अरे 30, त्यही भएर एक्सको टेबलमा मैले यहाँ 0 पुट गर्दाखेरि वाईको भ्यालु कति दिइरहेछ यो इक्वेसनले 30 दिइरहेछ। अब नेक्स्ट सिमिलरली त्यसै गरी वाईको ठाउँमा एकचोटि 0 पुट गर्नु, एकचोटि यक्सको ठाउँमा 0 राखौँ यहाँ वाईको भ्यालु 30 आयो, त्यही भएर वाईको टेबलमा 30 लेख्यो। अर्कोचोटि वाईको ठाउँमा 0 पुट गरौँ त कति आउँछ, एक्स प्लस वाई छ, वाईको ठाउँमा हामी 0 पुट गर्दाखेरि कति आयो त एक्सको भ्यालु 30 आयो। एक्स 0 हुँदा वाई 30, वाईको ठाउँमा 0 पुट गर्दा यक्स कति आयो 30, त्यही भएर यक्सको टेबलमा कति लेख्नु पऱ्यो 30। मेन भनेको तपाईँलाई यो चाहिँ बुझ्नुपर्छ है, हेर्नुहोस् यो पोइन्ट मिस्टेक आयो भने हाम्रो ग्राफ पनि मिस्टेक भइहाल्छ कि। अब यो निक्लिसकेपछि त्यस पछाडिको स्टेप के हो त भाइ बहिनीहरू, हामी पासिङ पोइन्ट आइसक्यो है भनेर लेख्नु पऱ्यो यहाँ, द इक्वेसन फर्स्ट पासिङ पासिङ थ्रु दि पासिङ थ्रु दि पोइन्ट्स, कुन कुन पोइन्ट्स भने त हेर्नुहोस् त जहिले पनि यक्सको भ्यालु अगाडि लेख्नु होला है पोइन्ट लेख्ने बेलामा, एक्स 0 हुँदा वाई कति रे 30, एक्स 30 हुँदा वाई 0, जहिले पनि एक्सको भ्यालुलाई अगाडि लेख्नु होला पोइन्ट लेख्ने बेलामा, वाईको भ्यालुलाई जहिले पनि कहाँ लेखिन्छ त पछाडि, त्यही भएर एक्स 0 हुँदा वाई 30, एक्स 30 हुँदाखेरि वाई 0। अब यति मात्र होइन, इक्वेसनबाट त हामीले पासिङ पोइन्ट त निकाल्यौँ, तर टेस्टिङ गर्ने बेलामा जहिले पनि यसको ओरिजिनल फर्म लिएर गर्नुपर्ने हुन्छ। पासिङ पोइन्ट निकाल्ने बेलामा इक्वेसनबाट, तर ट्रु र फल्स चाहिँ गर्ने बेलामा त्यसको इनइक्वालिटीबाट गर्नु होला है। त्यही भएर अब हामी के गर्दैछौँ त यसको टेस्टिङ पोइन्ट, अब टेस्टिङ पोइन्ट गर्ने बेलामा जहिले पनि भाइ बहिनीहरू एक्स र वाई दुइटै भेरिएबलको ठाउँमा 0 पुट गर्नु होला है अलवेज। फेरि तपाईँलाई लाग्न सक्छ सर क्वेसनमा एक्स 0 वाई 0 दिएर हो कि, होइन त्यसरी,
एक्स जिरो वाई जिरो जहिले पनि टेस्टिङ गर्ने बेलामा। अब हेर्नुहोस् हामीले यो पहिलो इक्वेसनकै थ्रुबाट, यो पहिलो इक्वेसनकै थ्रुबाट हामीले पासिङ पोइन्ट निकाल्यो भने त अब त्यही इक्वेसनको ओरिजिनल फर्म भनेको इनइक्वालिटी कति छ त त्यहाँ चेक गर्नुपर्छ टेस्टिङ। एक्स प्लस वाई लेस देन इक्वल 30 वी गेट। अब भ्यालु पुट गरौँ भाइ बहिनीहरू, एक्स र वाई दुइटैको ठाउँमा कति पुट गर भन्दैछ त जिरो। ल एक्सको ठाउँमा जिरो पुट गरौँ, वाईको ठाउँमा पनि जिरो, त्यसो भए द्याट इज एक्स जिरोमा जिरो जोड्दा जिरै हुन्छ। अब भन्नुहोस् त यो कतापट्टि फर्केको छ अरे, 30पट्टि फर्केको छ, भनेपछि 30लाई ठुलो हो भनेर इन्टिग्रेट गरेर त हो नि। हो, जिरो भन्दा 30 के हो त ठुलो हो। ठुलो भएपछि के भयो त यो ट्रु हो, यो भन यो ट्रु हो भने मैले अघि के लेखेको थिएँ यसको जुन ग्राफ भन्छ त्यसले, त्यसको ग्राफले कतापट्टि कन्टेन्स गर्छ त ओरिजिनपट्टि गर्छ। त्यही भएर यहाँ लेखेँ मैले भाइ बहिनीहरू, एक्स प्लस वाई लेस देन इक्वल 30 कन्टेन्स कन्टेन्स टु दि ओरिजिन। यसको जुन ग्राफ हामीले बनाउने बेलामा बनाउँछ नि त्यो बेला चाहिँ यसको ग्राफ कतापट्टि कन्टेन गर्छ ओरिजिनपट्टि, यसको एरो चाहिँ ओरिजिनतिर फर्काउनु पर्छ, ओरिजिनको नजिक पर्छ भनेर यसले इन्डिकेट गर्छ। अब सिमिलरली इक्वेसन वान गरे जस्तै इक्वेसन टूलाई पनि गर्नु पर्यो। इक्वेसन वानमा जुन पासिङ पोइन्ट निकाल्यो, जुन हामीले टेस्टिङ चेक गर्यो ट्रु हो कि फल्स, त्यसै गरी सिमिलरली इक्वेसन टूको पनि पासिङ पोइन्ट निकाल्नु पर्यो, त्यसको फेरि टेस्टिङ पनि गर्नु पर्यो। सर किन टेस्टिङ गरिन्छ त, किनभने जबसम्म हामीलाई ट्रु र फल्स थाहा हुँदैन तबसम्म त्यसको ग्राफ कता कन्टेन गर्छ भन्ने थाहा हुँदैन नि त, त्यसको लागि हामीले टेस्टिङ गर्नै पर्छ भाइ बहिनीहरू। अनि टेस्टिङ गर्ने बेलामा जहिले पनि एक्स र वाई भेरिएबल छ जहिले पनि 0-0 राखेर है। हेर्नुहोस् है, अब सिमिलरली इक्वेसन वान गरे जस्तै इक्वेसन टूलाई पनि गरौँ। इक्वेसन टूमा पनि पहिला हामी के गरौँ, यही इक्वेसनमा लगेर एक्सको ठाउँमा एकचोटि के पुट गरौँ त जिरो पुट गरौँ। हेर्नुहोस् है, म गरेर देखाउँछु तपाईँलाई रफ, यो ये सेकेन्ड इक्वेसनमा एक्सको ठाउँमा जिरो पुट गरौँ त यहाँनिर जिरो प्लस 2 वाई इज कल टु 40। त्यसो भए यहाँ वाईको भ्याल्यु कति हुन्छ, 2 ले 40 डिभाइड गर्यो भने 20 आयो, भनेपछि एक्स जिरो राख्दा वाई कति आयो त 20 आयो। एक्स जिरो राख्दा वाई कति आयो त 20 आयो। सर जिरै राखेर गर्नुपर्छ भन्ने रुल हो त, जिरै राखेर गर्नुहोस् ताकि तपाईँलाई ग्राफ बनाउन सजिलो हुन्छ, पोइन्ट निकाल्न पनि सजिलो हुन्छ। यदि हामीले जिरो राख्दा, यदि मानौँ एक्सको भ्याल्यु जिरो राख्दा वाईको भ्याल्यु बरु पोइन्टमा आयो भने जिरो बाहेक पुट गरौँ क्या त्यस्तो केसमा बरु, होइन त्यस्तो केसमा चाहिँ बरु अर्को नम्बर पुट गरौँ जिरो बाहेक पोइन्टमा आयो भने। फेरि पोइन्टमा पनि कस्तो हुन्छ भने पोइन्ट पछाडि 5 आयो भने त ठ्याक्कै ग्राफमा देखाउन सजिलो हुन्छ, तर पोइन्ट पछाडि 5 बाहेक 1, 2, 3 यसरी अर्को नम्बरहरू आयो भने त्यो बेला ग्राफमा प्लट गर्न गाह्रो हुन्छ। त्यस्तो केसमा चाहिँ तपाईँले जिरोलाई चेन्ज गरेर अर्कै नम्बर राख्नुपर्ने हुन्छ कि। तर अहिलेसम्मको प्राय क्वेसन चाहिँ हामीलाई के वाला दिएको छ त जिरै राखेर गर्न सजिलो हुन्छ भनेर सिकाउने सोध्नु। ल यहाँ हेर्नुहोस् है, अब फेरि अर्कोचोटि वाईको ठाउँमा अब जिरो पुट गर, एकचोटि एक्सको ठाउँमा अर्कोचोटि वाईको ठाउँमा जिरो। त्यसो भए एक्स प्लस 2 इन्टु कति भयो, 0 इज कल टु 40। त्यसो भए एक्सको भ्याल्यु कति आएर भाइ बहिनीहरू 40। अघि एक्स जिरो राख्दा वाई 20 आयो, अब मैले वाईको ठाउँमा जिरो राख्दा एक्स कति आइरहेछ त 40 आइरहेछ। त्यसो भए वाईको ठाउँमा जिरो राख्दा एक्सको भ्याल्यु कति आयो त 40 आयो। अब हाम्रो यो पासिङ पोइन्टहरू के भन्छ हेर्नुहोस् त, सर, यो अनि पहिला वर्किङ एक्सको नोट गर्नु भएको छ यतापट्टि, गरिरहेछ हजुर यता साइडमा लेख्नु भएको थियो नि अघि हजुर हजुर भेट्नु भएको, हजुर त्यसलाई पनि देखाउनु पर्छ कि पर्दैन, यो यतापट्टि बुझाउनलाई मात्र हो, इक्जाममा गर्नु पर्दैन। जिरो गर्दा 20 भनेर आफ्नो हिसाबले लेखिदिनु। आफ्नै हिसाबले मजाले लेख्न पाइन्छ, त्यो त बुझाउनलाई गरे हो, गर्न जरुरी हजुर छैन। अब हेर्नुहोस् एक्सको भ्याल्यु अगाडि लेखौँ, जिरो हुँदाखेरि एक्स जिरो हुँदाखेरि वाई 20, एक्स 40 हुँदाखेरि वाई कति छ त यहाँ जिरो छ, भनेपछि पासिङ पोइन्ट के आयो त एउटा 0,20 आयो, अर्को 40,0 आयो। तर यो पोइन्ट हेर्ने बेलामा जहिले पनि अगाडि एक्स हुन्छ पछाडि वाई हुन्छ भाइ, टेस्टिङ गर्ने बेलामा एक्स जिरो वाई जिरो। अब यही सेकेन्ड इक्वेसनको ओरिजिनल इनइक्वालिटी भनेको एक्स प्लस 2 वाई लेस देन इक्वल 40 छ भने यहाँ चेक गरौँ त एक्स र वाई दुइटैको ठाउँमा जिरो राख्दा जिरो भन्दा 40 ठुलो हो त ट्रु आयो। ट्रु आयो भने यसको ग्राफ चाहिँ कतापट्टि कन्टेन्स गर्छ त ओरिजिनपट्टि कन्टेन्स गर्छ। अब यो दुइटै इक्वेसनको काम सक्यो सर, तेस्रोको पनि गर्ने हो कि होइन, तेस्रोको पासिङ पोइन्ट निस्किँदैन र टेस्टिङ पनि गर्न जरुरी छैन। यसरी इक्वेसनमा एक्स र वाई सँगै आयो भने त्यस्तो इक्वेसनहरूको मात्र पासिङ पोइन्ट र पासिङ पोइन्ट मात्र निकाल्नु होला, टेस्टिङ त अरू केसमा पनि गर्न मिलिहाल्छ होइन। अब यति गरिसकेपछि भाइ बहिनीहरू अब हाम्रो पालो आउँछ के को त ग्राफ। अब हामी ग्राफमा प्लट गर्छौँ हेर्नुहोस् है, अब यो ग्राफमा कसरी प्लट गर्ने भन्ने कुरा तपाईँहरूसँग ग्राफ छ भने रेडी गरेर राख्नु होला होइन।
मैले यहाँ साइडमा इक्वेसन वानको पासिङ पोइन्ट, इक्वेसन टूको पासिङ पोइन्ट राखेको छु, किन अघि मैले मेटिसकेको छु त्यो कुरो अहिले देखाउनु पर्छ प्लट गर्ने बेलामा। अब यो पनि ग्राफमा तपाईँहरूले सो गर्नुपर्ने हुन्छ, एक्स ग्रेटर देन इक्वल जिरो, वाई ग्रेटर देन इक्वल जिरो। अब हामीले ग्राफ बनाउँदाखेरि तपाईँले सबैभन्दा मेन कुरो चाहिँ ध्यान दिनुहोस् के भन्दाखेरि, हेर्नुहोस् है, एक्स ग्रेटर देन जिरो, वाई ग्रेटर देन जिरोको मिनिङ के हो त, हाम्रो जुन ग्राफ बन्छ पहिलो क्वाड्रान्टमा बन्छ, किनभने एक्स पोजिटिभ वाई पोजिटिभ या पहिलो क्वाड्रान्टमा हुन्छ कि, त्यही भएर यसलाई ग्राफमा चाहिँ तपाईँले सो गर्नुपर्ने हुन्छ। अब यो सो गर्ने कसरी सर भन्दाखेरि, हेर्नुहोस् एक्स ग्रेटर देन जिरोलाई चाहिँ वाई एक्सिसमा देखाउने, वाई एक्सिसमा देखाउने, अनि यो जुन वाई एक्स ग्रेटर देन इक्वल जिरो छ भने त्यसलाई एक्स एक्सिसमा देखाउने, कि त यो तपाईँले देखाउनु भएन भने उता ल्याङ्ग्वेजमा लेखिदिनु पर्ने हुन्छ, कि ल्याङ्ग्वेजमा लेख्नु भएन भने यहाँ चाहिँ फिगरमा तपाईँले ग्राफ बनाउनु भएन चाहिँ ध्यान दिनु पर्ने हुन्छ है। अब हाम्रो ग्यापिङ कति राख्ने सर, हेर्नुहोस् वाई है ग्रेटर देन जिरो होला एक्स, सर। हजुर यसरी वाई ग्रेटर देन उल्टो, एक्स एक्सिसमा वाई वाला, वाई एक्सिसमा एक्स वाला। अब हेर्नुहोस् अब गाइस हामी के गर्छौँ भाई भनेर, ओभर हाने गोल अब हेर्नुहोस् है, अब हामी के गर्छौँ त, हाम्रो यसो नम्बर हेर्दाखेरि हेर्नुहोस् यहाँ एक्स जिरो छ, वाई 20, एक्स 40 छ, वाई 0, भनेपछि एक्सको यो दुईवटा पोइन्ट कम्पेयर गर्दाखेरि एक्सको सबभन्दा लार्जेस्ट भ्यालु भनेको 40 रहेछ, अनि वाईको सबभन्दा लार्जेस्ट भ्यालु भनेको 30 रहेछ। भनेपछि अब हामी ग्राफ प्लट गर्दाखेरि के गरौँ, मैले 5-5 को डिफरेन्समा राखिदिन्छु, हेर्नुहोस् है, 1, 5, 10, 15, 20, 25, 30, 35 र 40, मैले 5-5 को ग्यापमा राखेको छु भाइ बहिनीहरू, यताको ग्यापिङ र माथिको ग्यापिङ सेम हुनुपर्छ। हेर्नुहोस् त मैले 40 छ भने 5-5 को ग्यापमा राखेको छु, हेर्नुहोस् त यहाँ पहिलो 5, 10, 15, 20, 25, 30, 35 र कति छ 40, त्यस पछाडि नेक्स्ट यतापट्टि पनि सेम ग्यापिङ, यहाँ एक्सतिर सबभन्दा ठुलो भ्याल्यु 40, त्यही भएर एक्स एक्सिसतिर मैले 40सम्म ताने 5-5 को ग्याप गरेर, अब वाइतिर सबभन्दा ठुलो भ्याल्यु भनेको 30 छ भने 30तिर जाने, 5, 10, 15, 20, 25 र 30, भनेपछि यो 5, 15, 20, 25, 30, 5, 10, सरी मेरो मिस्टेक भयो यहाँ, 5, 10, 15, 20, 25 र 30। अब हेर्नुहोस् है, अब मैले यो कतिको ग्यापमा राखेर बनाएँ त, 5 को ग्याप, भनेपछि तपाईँले यता साइडमा जुन ग्राफ पेपर छ नि, मैले एउटा सिँगै बक्सा बराबर, एउटा ठुलो बक्सा हुन्छ एउटा सानो बक्सा हुन्छ, त्यही भएर त्यो सिँगै मैले एउटा बक्सा बराबर कतिको ग्यापिङ राखेर गरेको छु त, 5 राखेर गरेको छु, त्यही भएर यो इज इक्वल टु तपाईँले के लेखिदिनुहोस्, 5 सेन्टिमिटर। मैले यो एउटा सिँगै बक्सा, जुन सिँगै बक्सा हुन्छ नि ग्राफमा, त्यो बक्सा बराबरलाई मैले कति डिफरेन्स बनाएको छु त, 5-5 को ग्यापिङ बनाएको छु, त्यही भएर 5 सेन्टिमिटर भनेर लेख्ने कि, यदि 2 को ग्याप बनाएको भए 2 सेन्टिमिटर, यदि 3 को ग्याप बनाएको छ भने 3 सेन्टिमिटर, यसरी चाहिँ तपाईँले स्केल गरिदिनु पर्छ, स्केल देखाइदिनु पर्ने हुन्छ। अब हामी प्लट गरौँ भाइ, पहिलो इक्वेसनबाटै सुरु गरौँ, पहिलो इक्वेसनको पहिलो पोइन्ट भनेको एक्स जिरो, वाई 30, एक्स जिरो भनेको ओरिजिननिर पर्छ, वाई 30 भनेको वाईतिर कहाँ जानु पर्यो त, माथि, त्यसै गरी एक्सको भ्यालु 30 भनेपछि एक्स एक्सिसतिर 30मा जानु पर्यो, वाई 0 छ भने वाईको 0 त यही पर्छ, त्यही भएर 0 राखेर गर्दाखेरि तपाईँलाई के हुन्छ भने सजिलो होस् ग्राफ भनेर सिकाउनु खोजे मात्र हो कि, हेर्नुहोस् है, एक्स 0 हुँदा वाईतिर 30, एक्स 0 हुँदाखेरि वाईतिर कतिर भाइ बहिनीहरू 30, त्यही भएर ऊ 30मा गएर यसरी थप्लो लाउने। अब नेक्स्ट यक्स 30, एक्सपट्टि पनि कति त 30, अब के गर्ने यो दुईवटा पोइन्टलाई जोड्ने, अब के गर्ने भाइ बहिनीहरू, यो दुईवटा पोइन्टलाई जोड्ने, यसरी यो दुईवटा पोइन्टलाई जोड्ने। अब यो दुईवटा पोइन्ट जोडिसके पछाडि यो इक्वेसन जुन हाम्रो पहिलो इक्वेसन हो ट्रु वाला हो कि फल्स वाला हो, यो जुन पहिलो इक्वेसन हो हाम्रो ट्रु वालाको फल्स वाला हो त, ट्रु वाला हो, ट्रु भएपछि यसको जुन ग्राफ बन्छ त्यो ग्राफले के इन्डिकेट गर्छ त, यो ओरिजिनपट्टि नै बन्छ है भनेर मैले अघि भनेको थिएँ नि, यो इक्वेसनको इनइक्वालिटी के आएको थियो अघि, ट्रु आएको थियो चेक गर्दा, त्यही भएर ट्रु भएको भएर यसको जुन एरो देखाउनु पर्ने थियो कतापट्टि देखाउनु पर्छ, ओरिजिनपट्टि देखाउनु थियो कि, यदि फल्स भएको भए यो ओर ठ्याक्कै यो यसको चुच्चो चाहिँ उता माथितिर जान्थ्यो, उल्टो हुन्थ्यो कि, यो चाहिँ कुन इक्वेसनको भयो त, फर्स्ट इक्वेसन, हेर्नुहोस् है, एक्स प्लस वाई लेस देन इक्वल 30 वाला, यो पहिलो इक्वेसनको। दोस्रो इक्वेसनको पोइन्ट प्लट गरौँ भाइ बहिनीहरू, दोस्रो इक्वेसनको पोइन्ट पहिलो 0, वाईतिर 20,
पहिलो जिरो एक्स वाईतिर ट्वेन्टी भनेपछि यहाँ ट्वेन्टीमा गएर अर्को पोइन्ट एक्स फोर्टी वाई जिरो, त्यसो भए एक्स फोर्टी हामी फोर्टीमा जानु पर्यो। अब यो दुईवटालाई के गर्नु पर्यो त फेरि जोड्नु पर्यो, यो दुईवटालाई स्केल राखेर के गर्नु पर्यो जोड्नु पर्यो। अब जोड दिनुहोस् यहाँ यो दुईवटालाई जोड दिनुहोस्। अब यो पनि के हो त भाइ मिनेहरू, ट्रु हो, ट्रु भएपछि यसको एरो पनि कतापट्टि देखाउनु पर्यो अरे हामीले ओरिजिनपट्टि। यसले के भन्छ, यो पनि यसको ग्राफ चाहिँ ओरिजिनको नजिकतिरै पर्छ भन्छ। यो चाहिँ इक्वेसन के वाला हो, एक्स प्लस टू वाई लेस देन इक्वल फोर्टी वाला। हेर्नुहोस् है यसरी ग्राफ प्लट गर्नुपर्ने हुन्छ। अब यहाँ कस्तो वाला क्वेसन भन्यो त दुइटै ट्रु वाला बनाएको छ, दुइटै ट्रु सबै ट्रु वाला हो भने ओरिजिनको नजिकमा स्याडो बन्छ, सबै फल्स वाला हो भने बाहिरपट्टि बन्छ। यदि ट्रु फल्स मिक्स भनेर आयो भने त्यसको सबैको कमन पोइन्ट साझा हेर्नुपर्छ, तर यो सबै ट्रु वाला हो भने जहिले पनि छाया कहाँ पर्छ त भाइ बहिनीहरू, ओरिजिनको नजिक वाला यो कोठामा छाया पार्छ। त्यसो भए छाया पारौँ हो, यो चाहिँ हाम्रो के भयो त सल्युसन सेट भन्ने भयो, वा सल्युसन रिजन भन्छ, कसैले फिजिबल रिजन भन्छ, सबै भन्ने कुरा चाहिँ एउटै हो। हेर्नुहोस् है, अब हामी यो जुन छाया परेको पोइन्टहरू हो, जुन यो छाया परेको पोइन्टहरू हो, अब यो छायाले काटेको पोइन्ट भनेको कर्नर, जसलाई भर्टिसेस भनिन्छ। हेर्नुहोस् है, यो जुन फिजिबल सल्युसन बन्यो नि यो, वा सल्युसन सेट बन्यो, सल्युसन रिजन बन्यो छाया परेको भागलाई, हो हामीलाई चाहिएको यही हो कि, यो ग्राफले प्लट गरेको यो जुन छाया बनेको छ यही पोइन्ट चाहिन्छ। अब तपाईँले पोइन्ट देखाउँदा ओ भनेको त ओरिजिन हो, जसमा एक्स र वाई दुइटै जिरो हुन्छ। अब यहाँ पोइन्ट दिने बी, यसलाई ए नाम दिउँ, एबिसी जे नाम दिँदा पनि हुन्छ भाइ बहिनीहरू। यसलाई मैले ए नाम दिएँ, यो पनि त छायालाई काटेको छ नि त, क्रस भएको पोइन्ट यो बी भयो, अनि यो पनि कटेको छ, यो चाहिँ के भयो त सी भयो। यसलाई चाहिँ मैले पोइन्ट कति राखेँ त सी। अब हेर्नुहोस् है, ओ ए बी सी यो नै के भयो त यो फिजिबल सल्युसन रिजनको, वा यो सल्युसन रिजनको सल्युसन सेटको यो चाहिँ भर्टिसेसहरू भयो। त्यही भएर यसको पोइन्ट पनि लेखौँ, ओरिजिनमा त एक्स वाई जिरो हुन्छ, लेखिरहनु पर्दैन। अब हेर्नुहोस् यो पोइन्ट लेख्दा कसरी लेख्ने, जहिले पनि अगाडि एक्स हुन्छ, पछाडि जहिले पनि के हुन्छ वाई हुन्छ पोइन्ट लेख्ने बेलामा। अब एक्स त यहाँ छैन किनभने वाई एक्सिसको टेबल हो, वाई एक्सिसमा एक्सको भ्यालु के हुन्छ त जिरो, अनि वाईको भ्यालु कति छ त यो ट्वेन्टी। भनेपछि पहिलो हाम्रो पोइन्ट कति भने त भाइ हो, यसमा चाहिँ एवाला जिरो कमा कति आयो ट्वेन्टी आयो। अब बी भन्ने पोइन्टमा जाउँ त, बी भन्ने पोइन्ट बीको ठ्याक्कै तल हेर्नुहोस्, जुन चाहिँ एक्स हुन्छ, बीको सिधा यता हेरौँ जुन चाहिँ वाई, यो बीको तलपट्टि हेर्दा एक्सको लाइन हो नि त, यो के को लाइन हो एक्स। त्यही भएर बी पोइन्टको तल हेर्दा एक्स एक्सिस, बी पोइन्टको यतापट्टि हेर्दाखेरि वाई एक्सिस। भनेपछि बीको तल ठ्याक्कै हेरेर भनौँ त भाइ बहिनीहरू, ग्राफमा कतिमा कट्या छ एकचोटि हेरेर भनौँ त, मलाई कतिमा कट्या छ यो बीको तल, 20.10 बीको तल ठ्याक्कै यो एक्स एक्सिस भनेपछि ट्वेन्टीमा, यहाँ मेरो हातले ताने भएर यो बाङ्गो देखे हो, ग्राफमा ठ्याक्कै छुटिन्छ है भाइ मेरो ट्वेन्टी। अनि यतापट्टि वाईमा हेर्नुहोस् त कति हो टेनमा, बीको तल एक्स एक्सिसमा हेर्दा ट्वेन्टीमा, बीको यता वाई एक्सिसमा हेर्दा टेन। अब यो कहिलेकाहीँ ठ्याक्कै पोइन्टमा कटेन भने के गर्ने सर, अहिले त थाहा भयो ल ट्वेन्टीकोमा ठ्याक्कै टेन हो, तर कहिलेकाहीँ एक्ज्याक्ट पोइन्टमै कटेन भने के गर्नुपर्छ भाइ बहिनीहरू, त्यो दुईवटा यो पोइन्टलाई कटाउने जुन दुईवटा लाइन हुन्छ, दुईवटा इक्वेसन हुन्छ, त्यसलाई तपाईँहरूले सल्भ गरेर एक्स र वाईको भ्यालु निकाल्नु पर्ने हुन्छ। त्यस्तो केसमा त्यस्तो खाले क्वेसन पनि आउँछ है। अब ए पोइन्ट पत्ता लाग्यो, बी पोइन्टलाई पत्ता लाग्यो, अब सीमा जाऊँ त, सी भन्ने पोइन्ट हामीले हेर्दाखेरि अब कसरी हेर्नुहोस् हेर्नुहोस् यो किन कुन एक्सिस हो रे, यो एक्स एक्सिस हो, एक्स एक्सिस भनेको कुनमा कटेको छ हेर्नुहोस् त, यहाँ थर्टीमा छ भनेपछि एक्स थर्टी भयो, वाई त छैन भने कति हुन्छ जिरो हो। अब हेर्नुहोस् त हाम्रो पोइन्ट ए बी सी र के भन्यो त ओ भन्यो, जसलाई यो सल्युसन रिजनको के भन्यो त यो भर्टिसेसहरू। अब यति गरिसके पछाडि अब बल्ल हामीलाई चाहिने जुन मोन मेन इक्वेसन थियो, मेन क्वेसनले हामीले सोधेको थियो म्याक्सिमाइज भ्यालु, अब हामी यो भर्टिसेसको आधारमा मेन अब्जेक्टिभ फङ्सन लिएर निकाल्नु पर्ने हुन्छ। अब हेर्नुहोस् है, यो ग्राफ बनाइसके पछाडि भाइ बहिनीहरू अब लेख्ने के त, अब यो ग्राफमा जुन यहाँ हाम्रो फिजिबल यो जुन हाम्रो सल्युसन रिजन बनाएको छ त्यसको भर्टिसेसहरू हाम्रो चाहिन्छ। त्यसपछि हामी लेख्दाखेरि के भन्नु लेख्छ यहाँ हेर्नुहोस् है, तपाईँले ग्राफमा यो लेख्नु पर्दैन, कपीमा लेख्नु होला, यो फ्रम द ग्राफ, फ्रम द ग्राफ द सल्युसन रिजन, सल्युसन रिजन जुन यो सल्युसन रिजन छ हामीलाई बाउन्डेड कसले गरेको छ हेर्नुहोस् है, यहाँ बाउन्डेड बाई हेर्नुहोस् है, जुन यो सल्युसन हाम्रो जुन छाया परेको भाग छ नि यसलाई हामी सल्युसन रिजन भन्छौँ, कसले बाउन्ड गरेको छ त ओ
अर्को ए, अर्को बी, अर्को सी, एंड इट्स भर्टिसेस, यसको भर्टिसेसहरू के त? ओ भनेको ओरिजिन जुनमा एक्स वाई दुई चाहिँ जिरो हुन्छ, ए भन्ने पोइन्टको भर्टिसेस कति छ त? 0.20। त्यसै गरी बी भन्नेको कति छ त यहाँ? 20.10। अर्को भनेको सी, सी भनेको कति आएको छ त? 30.0 रिस्पेक्टिभली। अब हामी बल्ल यसको मेन अब्जेक्टिभ फङ्सन अब लिन्छौँ। हेर्नुहोस् है भाइ, मैले अब यो फिगरलाई मेटाएँ। अब यो पछाडिको स्टेप हेर्नुहोस्, भर्टिसेस, भर्टिसेसमा हाम्रो ओ भनेको ओरिजिन, अर्को ए भन्ने पोइन्टमा 0.20, अर्को बी भन्ने पोइन्टमा 20.10, अर्को हाम्रो सी भन्ने पोइन्टमा कति छ त? 30.0। अब यहाँ अघि तपाईँलाई क्वेसनमा जुन हाम्रो मेन अब्जेक्टिभ फङ्सन दिएको थियो नि, म्याक्सिमाइज जेड इजकल टु कति दिएको थियो भाइ बहिनीहरू? म्याक्सिमाइज जेड इजकल टु 30x+50y दिएको थियो नि त, हो त्यही युज गर्नुपर्छ हामीले, 30x+50y। सर यो कहाँबाट आयो त? तपाईँलाई हेर्नुहोस् त, क्वेसनमै मेन अब्जेक्टिभ फङ्सनमा दिएको थियो नि त अघि, म्याक्सिमाइज जेड इजकल टु 30x+50y। अनि यतापट्टि लेखिदिनुहोस् रिमार्क्स टेबल, कुन हो त हाम्रो सिलेक्सन एन्सर, त्यो चाहिँ हामीले इन्डिकेट गरिदिन्छौँ हामी होइन। हेर्नुहोस् है, टेबल चाहिँ यसरी नै बनाउनु पर्छ भाइ बहिनीहरू। हेर्नुहोस् है, टेबल बनाइदिनु हुन्छ के गरे नि हुन्छ, फरक पर्दैन। ल अब यो सबै पोइन्टको भ्यालु हाम्रो हामीले लगेर पुट गर्छौँ, यो जुन हाम्रो मेन अब्जेक्टिभ फङ्सन छ त्यहाँ लगेर पुट गरेर हामी के गर्छौँ, यसलाई चेक गर्छौँ कुन चाहिँ म्याक्सिमम् भ्यालु आयो कुन चाहिँ मिनिमम। तर हामीलाई यसमा चाहिएको छ म्याक्सिमम् भ्यालु, त्यही भएर ठुलोवाला मात्र हेर्छौँ हामी यसमा है। हेर्नुहोस् है, अब यो पहिलो पोइन्ट भनेको ओ भन्ने पोइन्ट चाहिँ 0.0 छ भनेपछि एक्स पनि 0 वाई पनि 0, त्यही भएर 30x छ 0 पुट गर्नु पर्यो, यहाँ 50y छ भने वाईको ठाउँमा कति छ त? 0। यसलाई सल्भ गर्दा कति आयो? 0 आयो। अब एक्सको ठाउँमा यहीँ लगेर पुट गरौँ त 30, 50y, वाई भनेको कति छ त? 20। यसलाई सल्भ गर्दा कति आयो त? 1000 आयो। अब हेर्नुहोस् है, अब अर्को त्यसै गरी 30x को ठाउँमा कति पुट गरौँ? 20 पुट गरौँ, प्लस 50, 50 × 10 छ, × 10। यसलाई सल्भ गरौँ त भाइ बहिनीहरू कति आउँछ? यसलाई सल्भ गरौँ त कति आउँछ? 1100 हो, 1100 हो भाइ बहिनीहरू। अर्को 30 × 30 + 50 × कति? 0, यो भनेको कति आयो त? 900। अब हेर्नुहोस् तपाईँलाई यो क्वेसनमा के भ्यालु सोधिएको छ त, म्याक्सिमाइज सोधिएको छ कि मिनिमाइज सोधिएको छ भन्नुहोस् त मलाई। म्याक्सिमाइज भनेर सोध्यो भने यो मध्येको सबभन्दा ठुलो कुन त? 1100। यदि मिनिमाइज सोधेको भए यो मध्येको सबभन्दा सानो के त? 0। भनेपछि हामीलाई क्वेसनले सोधेको म्याक्सिमाइज, यो मध्येको सबभन्दा ठुलो भ्यालु के देखियो त्यसमा? 1100। त्यही भएर 1100 चाहिँ हाम्रो एन्सर हुने भयो। त्यही भएर लास्टमा लेख्दाखेरि तपाईँले के लेखिदिनुहोस्, हेन्स द रिक्वायर्ड म्याक्सिमम भ्यालु, म्याक्सिमम भ्यालु अफ मेन अब्जेक्टिभ फङ्सन कुन त? जेड इज, कति आएको छ हाम्रो एन्सर? 1100। कुन पोइन्टले दियो त 1100 हाम्रो? बी भन्ने पोइन्टले, बी भन्ने भर्टेक्सले दियो 20.10, द्याट इज जेड। क्वेसनले सोधेको थियो म्याक्सिमम, त्यही भएर म्याक्स लेखिदिएँ मैले। यसको एन्सर कति त? 1100। अनि जुनमा यो बी भन्ने पोइन्टले जुन एक्सको भ्यालु छ कति राख्दा? 20, र वाई राख कति राख्दा त? 10। भनेपछि यो नै हाम्रो के भयो त? फाइनल एन्सर भयो। तपाईँले ग्राफ चाहिँ यसरी कम्प्लिट गर्न सक्नुहुन्छ है। अब जुन दिए पनि, जे कन्डिसन दिए पनि हाम्रो गर्ने तरिका यही हो, ल्याङ्ग्वेज युज गर्ने तरिका यही हो, त्यही हो ट्रु र फल्स। मेन छ, मेन भनेको दुईवटा पोइन्ट, पासिङ पोइन्ट र टेस्टिङ गर्ने बेला, र ग्राफ प्लट गरेपछि यो स्याडो कहाँ पार्ने, यहीँ हो स्टुडेन्टहरूले मेन झुकिने पोइन्ट भनेको स्याडो पार्ने।